हुन्छ किलो पनि काट्न पर्यो भैँसीलाई हेलो भरङ लिएर हिँड्नु तपाईँले ल्याउनु ल्याउनु पानी भिजाएर एकछिन राखेको उता जान्छ भन्नुहुन्थ्यो बन्चरो तयार भयो अब किलो काट्ने दाउरा चिर्ने घाँस काट्ने काम धेरै छ आज नआउने ठोकेर अब स्पेयर खोज कहाँ हो किलो भएको पहिला किलो काट्ने हो त भैँसीलाई किलो गाउँतिर गस त्यत्तिकै भोलिन्छ एकापट्टि एकापट्टि हिँडिन्छ एउटा एउटा भेट भएपछि दुई मिनट चार मिनट बोल्दा बोल्दै समय जान्छ किलो चाहिँ गिँदरीको बलियो हुन्छ अरे भैँसी बाँध्ने किलो कहाँ आएछ किलो आएको थाहा भएन कहाँ हो कहाँ हो किलो आएको ए यो हो यो पुरै काट्ने हो यो यो गिँदरी होइन यसको चाहिँ किलो बनाउने भैँसीलाई यो काटेर भैँसी बाँध्ने किलो यो चाहिँ कटहर हो फले रहेछ होइन सदा सदा फल हो कि के भन्छ नि सदा फल हो कि के हो कटहर पनि बुढो भएछ अब त ठुलै छ रुख छ कटहरको हाम्रो हो यो कटहर यतापट्टिको चाहिँ यो खैकीको रुख हो पनि चिलाउने रहेछ कि समाउनु नि त ए कसले निकाल्यो त्यसले होला यहाँ समाउनु नि त काट्नु पर्यो यहाँ आउनु यहाँ आउनु यो कोइराल कसको त नि हाम्रो हो यो कोइराल सकिएले नि झार्नु चप्पल राखेर अघिल्नु पर्छ कि अब किलो हुनेहरू काट्नु पऱ्यो कि चोके रहेछ ठ्याक्क दुइटा त हुँदैन अन्न बेर भइ भयो क्या क्या औषधि अन्न यो चाहिँ भैँसी बाँध्ने किलो बनाउनलाई ए क्या यो मन्चराको नयाँ दुध
कता जाम म त यहाँ त बस्न त हुन्न उता जाम हलिया बुट्टा चढेर हाँगा काट्न पाए भए हुने चाहिँ पहिल्यै तो फिर ले आने अब किंगा कसरी किन्नी होला बाबु हो त्यो बुवाले चो छेन्नी भन्नुभएको छ हो त्यो चोकेले काम गर्थ्यो कि अँ अँ के अन्त कति फेरि गान्न उता कति पर्छ ठुलो रहेछ क्यार छ त्यो पनि लैजाउँ न अलि बोलियो हुन्न कि भनेर त्यति हानेर त के हुन्छ चोकेर हजुर अलि माथिलाई काट्नुपर्छ किलो त भैँसीलाई त त्यो त हुन्छ बनाउनु बनाएर राखौँ त्यही फेदाको तासतुस पारेर भए नि दुईटा किलो बनाउने सुर हो बिनरी हो यो किलो बलियो अहिले त्यो भएको छ त्यहाँ कुरो गर्नु यसलाई काटेपछि यो बोकेर जाने यो सकिन्छ सकिन्छ त्यो त गुल्ट्याउने तल न झारेर अलि पर उही त भयो किलो त गोदाको हो नि भयो यहाँ गाने ऊ गर न बाबु काट न तँ तिमीले काट यो पनि के सहीलाई हुने भयो हौ भयो धेरै भयो किलो काटियो भैँसीलाई अब घाँस झार्न जाने हो अनि बुटो चिर्न छ दाउरा काम धेरै छ मैले काटेँ काटेर हेर यहाँ फालेको छु यी होइन हेर अलि देखिँदो रहेछ के हो अब यसलाई बोकेर घर लाने हो अब फेरि यहाँ यो घाँस काट्ने गोरु भयो यसलाई काट्ने गोरु भयो बाख्रालाई एउटा हाँगो काट्न छ भने काँडा काट्ने हो काँडा होला रहेछ कि फेरि काँडा रहेछ है खाना परो होइन लाँदैन हुँदैन बुट्टा काँडा साउ साउ र
भयो काट्न नसकेपछि भयो भयो त्यो माथिको हो त्यो त मिल्दैन नि बाबु अर्को दिन सुर मिलाएर त्यो माथि हाँ काट्न मलाई भरेङ ल्याएर मेसो मिलाएर हो त्यो तलतिर गएको हाँ काटौँ नै भएको थियो म त अर्को दिन काटौँला होइन अब अर्को ठाउँ जाने हो अहिले आएर लाने अब मेन मेन ठाउँमा जाने हो घाँस काट्न जनै पनि यस्तै देखिन्छ त्यहाँ चाहिँ भरेङ हालेर चढ्नुपर्छ अरे त्यो बुट्टा यो हाम्रो गाउँ हो यो हाम्रो गाउँको दृश्य म यता भरेङ लिन हिँडेको भरेङ लिन हिँडेको यहाँ ओ योभन्दा अघिल्लो भिडियोमा अर्को भिडियोमा हो आज हो त घाँस काट्ने हो भरेङ लाएर हालेर काट्ने अरे यो भरेङले घाँस काट्ने अघि भरेङ पानी पो रहेछ त भरेङ लिएर गएर उठाएर राखेर ए तोरी है यहाँ भरेङ हालियो यहाँ चढेर यसको घाँस काटेपछि झ्याप्प आज दिनभरिलाई पुग्छ अस्ति बुढो ढलाएको कता हो यो अस्ति ढलाइयो यो काट्ने छ यो सुक्यो भने चिर्न सकिन्छ सकिन्छ ल ल ठुलै हाँगो काट्ने पाकडी हो कि के हो यो पाकडी हो कि हो हो नि त अन्त त्यत्तिकै जान सूर्यले खेल्न मिल्दैन सेन्दा है हो त्यो भरेङमा चढेको छु फर्काउनु हालेर गाह्रो छु बोलियो हुन्छ बोलियो भा होला नि बाबु पनि त्यहाँसम्म त देखिया छ के अरे म घाँस तर एकदम राम्रो हो के अरे अलिअलि देखिया
छक्की हो अझै माथिको हो त्यो ठुलो आँ काट्न मिल्दैन पनि काटे नि हुन्छ क्या हाँगा छ जान काट्न मिल्ने छैन कि अहिले देखियो बल्ल निलो टी सर्ट हो नि त त्यसो भए त बर्बाद भयो नि बिहानै आउनु पर्ने रहेछ टोकलाई हुन्नारा फेरि जान दुःख हुन्छ के अरे अन्त कमिलाले टोक्यो को त क्यार्ने होला झर्छ अब तल झरे तान्न मिल्ला नि छ कति बोलियो हो सकिएला नि
सकिएला नि त्यहाँ भर्याङ बनायो भने बाँस काट्न भने छ भाउजूले काट्न पर्यो एक दिन हँ एक दिन हो त्यहाँ मैले भनेको थिएँ भर्याङ भा अर्को ठुलो भर्याङ नि भाँच्ची नै लाग्छ ए काटियो उटाएर झरियो ए आउनु न खान्छ कि खान्न र पो त घाँस ल घाँस काटियो ए कहाँ किलो घाँस काटियो नयाँ हो ए च्याप्प हरियो घाँस सजिलो भयो सबैलाई पनि चेत्तिएछ चेत्तिएछ यसले अल्ल्याएछ टी सर्टै गयो टी सर्टै चेत्तियो घाँस तल पनि काटियो यहाँ पनि काटियो अब म हिँडेँ होइन गएर आँप काट्न छ त्यो दाउरा चिर्न छ एक दिन घर आउँदाखेरि चार दिनको काम उठाएर हिँड्ने हो नि त अनि कुन मिल्दैन नि त तार्दै जानुलाई त्यसो भए यो घाँस बोकेर जाने अरे हाँगै थियो त यो यत्रो हाँगो लतार्न अलिक यसो आउँदैन कि बन्चर लाने बन्चर गेर लाइदिन नि ए घाँस बोकेर हिँडेको अब फोटो भिडियो पनि नबनाइ नहो नि चाहिँ नि घाँस यता थालिदिनु पऱ्यो बन्चरो पनि लाने घाँ यो घाँस भारी पनि लाने हैट बन्चराले किलो काटेको होइन अब यहाँ केयर लाने भन्ने कुरो छ यसरी राख्नु पऱ्यो कि हे यसो ठिकाउनु हिँड्नु म चाहिँ घाँस बोकेर हिँड्दैछु घाँस काटेँ अब आगै लतार हिँड्न खोजेको हो ए भिडियो पनि नबनाइ नहुने के गर्ने है तेरिका त एउटा बन्चरो पनि छ यहाँ घाँस पनि छ बाटो पनि असिलो असिलो छ कता के हुन्छ घाँस लतार्दै लिएर आएको यो धेरै लतार्दाखेरि भैँसीले खान्न अरे त्यही भएर हो बन्चराले पनि झ्याउ गर घाँस लिएर आएँ हाँगैसित लतार लिएर आएँ अलिक दुःख दुःख भयो यसलाई गोठमा लराख्नु पऱ्यो नि भैँसीको यसले अड्काएँ यहाँ गुन्द्रुक सुकाउँदै बेसार बनाउँदै हुनुहुन्छ भाले
बेसर है बेसर खुर्किनु भएको छ। म यहाँ घाँस लिएर आएको छु, यसलाई अलि हेरिराख्नु पऱ्यो। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई।